स्वागत छ बुवा हजुरलाई पनि इन्साइड मिडिया। धन्यवाद धन्यवाद। आज हामी बखत विष्टको घरमा आइपुगेका छौँ। पछिल्लो समय सामाजिक सञ्जालमा खास गरेर उहाँका भिडियोहरू एकदमै चर्चामा रहे। यहाँहरू चाहिँ को पर्नुभयो, बखतको परिचय दिनुहोस् न। धन्यवाद। परिचय, तपाईँको नाम? नाउ लक्ष्मीराम विष्ट। को पर्नुभयो बखतको? बखतको बाजे। बाजे पर्नुभयो। म धन्यवाद छ, म बखतकी ठुली मम्मी पनि। बखतको मम्मी र बुवा चाहिँ इन्डिया हुनुहुन्छ? उनको इन्डिया छन्, यहाँ छैनन्। उनीको बुवा मम्मी इन्डिया छन्, म ठुलो मम्मी हो, भर्खर चाहिँ पाहाडे आएको। अनि घर चाहिँ उहाँहरूको यही नै हो? जे होस् घर यही नै हो। अनि बुवाले बखतको भिडियोहरू हेर्नुभयो त, एकदमै चर्चामा छन् नि त नाति त? चर्चामा छ त, खुब राम्रो छ त, निको मान्छ। धन्यवाद। भिडियो हेर्नु पर्थ्यो तपाईँले? भिडियो हेरेको छैन, अब छ भन्न सुनिया छ भन्नु न। हेर्नु भएको छैन भिडियो? नै देखाएको छैन, देखाएको छैन। कसले छ भनेर चाहिँ कसले भन्यो? ठिकै छ, भिडियो छ भनेर चाहिँ कसले भन्यो? राम्रै छ। कान अलिक कम सुन्नुहुन्छ? कान सुन्दैन। अनि नाति एकदमै चर्चामा धेरैले चिनेका छन् अहिले पछिल्लो समयमा, तपाईँलाई थाहा छ केही? थाहा छ, सबै छ, राम्रै छ। भिडियोहरू आएको छ भन्ने छ नि त, भिडियोहरू जुन अहिले उनको भिडियोहरूले गर्दाखेरि उनी धेरै चर्चामा छन् भन्ने, तपाईँले हेर्नुभयो कि हेर्नु भएन? मैले हेरेको छैन, हेर्नु ल देखेँ भनेर थाहा पाउनुभयो? अरूको देखेँ, आफ्नोमा त देख्दैन, आएको छैन। अरूकोमा देख्नु भयो? अरूकोमा परि उहीँको देखेको, दोकानीकोमा। बिहे गरेका हुन् होइनन् के हो, भगाएर लग्या भनेर भन्छ नि त बखतले। ठिकै छ, भगाएर त लिएन, भगाइकन लिएको। यहाँ त घर ल्याए नै, यहाँ ल्याएपछि उहाँबाट आएर यहाँ ल्यायो, यहाँ ल्याएर बस्यो, यहीँ एक महिना पुरा पहिला बस्यो, यहाँबाट उसले छाडेर बुढी गई। अन्त उहाँबाट काठमाडौँ गयो, काठमाडौँबाट गएर उहीँ आज उहीँ झिकायो उनले, पछि पछि उहीँ झिकायो। पहिला एक महिना चाहिँ यहीँ बस्यो? एक महिना बस्यो यहाँ, भगाएर ल्याएर यहीँ बस्यो नै, काठमाडौँ लैगयो। ए, भगाएपछि चाहिँ काठमाडौँ लग्यो? काठमाडौँ भगाए, उहीँबाट भगाएर काठमाडौँ ल्यायो। तपाईँसित कुरा हुन्छ कि हुन्न नातिको? नाति हुन्छ, कति बात पाउनुहोरे मसँग पाउने छैन। पहिला चाहिँ हुन्थ्यो? पहिला त थियो त, बात मसँग हद्दै थियो त, सबै कुरा गर्दैथ्यो। कस्तो लाग्छ छोरोले नातिले? राम्रो अरे, अब ठिकै छ, लियो त लियो, अब जहिले लियो पनि लियो, राम्रै भयो सोचे जे भयो पनि, बालकको नाति बिहे गऱ्यो अब खुब र अर्को माने, अर्को माने, यहाँ ल्याए झन् अर्को माने, यहाँ ल्याउँदाखेरि उसले छाडिदिँदाखेरि झर्को माने, नराम्रो लाग्यो। फेरि ऊ काठमाडौँ छाडि त गइ त्यति 18 मिलन नि नाति, तँ जा काठमाडौँ, जो आफ्नो धन्दा छ पछिन्डो क्या क्या हुने है, तँ कसो हुने है, जा भनेर मैले काठमाडौँ पठाइदिएँ नातिलाई। नातिलाई पठ काठमाडौँ पठाइदिएँ। हस्, नातिको अनि त्यो उचाइ छ नि जुन अग्लो अलिक होचो रहेछन्, उमेर त 24 वर्ष रहेछ, होचो चाहिँ के कारणले त्यो होचो? तपाईँहरूको त अलि अग्लै हुनुहुन्छ तपाईँहरू द के, अब त्यो क्या दशा त हो त, सबैलाई अलिक उभो अलि होचै भयो, त्यो ठिकै भयो, क्यार नै हो त्यही गर, सबले दारिष्ठा गरौँ ऊ गरौँ भनिकन ऊ भयो। अब यो तोक्दीले त्यस्तै थियो त, कोही कोही ठुलो हुनु कोही नानो। अनि बुवा आमा चाहिँ इन्डिया कहिले जानुभएको तपाईँको छोरा? ऊ त अहिले दुई साल भयो, पुरमा परारमा गएको हुन्, यहीमा आएको 2 साल भयो। के भयो अब त्यो मसँग फोन गर्दैन, त्यो थाहा बिहा गऱ्यो कि हरेन कि उहाँ मलाई थाहा छैन। नातिले बुहारी यहाँ ल्याइदिए हुन्थ्यो भन्ने छ कि छैन? उहाँ त यहाँ ल्याए पनि ठिकै छ, उहाँ बस्यो पनि ठिकै छ, आफ्नो धन्दा हरिकन अब उहाँ बन्यापट्टि नि झन् राम्रो छ मलाई, जति भन्ने हो त्यो राम्रो छ। अहिले नातिलाई त नेपाली सबैजनाले चिनेका छन्, सबै नेपालीले, 3 करोड नेपालीले बखत विष्ट र बुहारी भनौँ न, उहाँको नाति बुहारी, प्रतिभा विष्ट, नातिनी बुहारीलाई
नेपाली सबैले चिने हैन तपाईले त भिडियो पनि हेरेन त्यति भन्नु भयो अब यो थाहा पाउनु भएको अब यो उ छैन टिभी छैन टिभी बिग्रेको छ कमाडी हेर्ने चाहिँ म यहाँ अन्तिम गरेर जाँदैन अरूका भन्दा सुन्दछु अब यस्तो भन्यो ऊ भन्यो भन्ने ठुलो अर्को लागेको छ अब तु नाति बन्यो भने एउटा नि हाम्रो अर्को हटान्छ हजुरले भन्ने भनिदिनुहोस् न हजुरले भिडियो हेर्नुभयो मैले पनि भिडियो त देखेको छैन होइन भर्खर चाहिँ पाहाडबाट आगी मलाई अब त्यतिसम्म मैले अब यहाँ बुझिएको पनि छैन मैले अब भतिजो भन्न मात्रै सुने त्यही भतिजा पनि निकै देखेको छैन मैले निकै देखेको छैन मैले भतिजालाई पनि अब अहिले पाँच छ साल भयो देखेको त उता देख्दाखेरि सानै चाहिँ अब आजबेली अब ठुलो छ कि सानै उतै छ कि मलाई अब थाहा छैन होइन मेरो लागि त अब त्यो अब ल्यायो यसो यसरी चौधरीकी छोरी ल्यायो अब भन्दाखेरि अब त्यो नानो बच्चा थियो त्यही बच्चाले कसरी चौधरीकी छोरी ल्यायो मेरो त काखमा पनि लुक्तो थियो अहिले पनि लुक्छन् म काखमा अब अहिले पाँच वर्ष भयो होइन म आएको पाँच साल भयो पाँच सालमा मैले यो सल ओढिकन बसिरहेपछि मेरो काखमा पनि लुक्तो थियो होइन अब उतै छ कि अब बढेको छ कि होइन मैले त्यहीको केही अनुहारै देखेको छैन म अहिले पनि उत्रेँ अहिले पनि ठ्याक्रक्क बुहारीको आदि मैले अब देखेकै छैन छोरालाई अब भन्दाखेरि त अब त्यो चौधरी छोरी त्यही बच्चाले लियो कसरी भन्ने लागेको होइन अहिले अब अरूले अब यस्तो छ यस्तो लियो भन्दाखेरि अब ठिकै छ छोरो माया माया प्रेम बस्यो अनि भगायो भन्ने कुरो आयो नि त आयो अहिले अब माया प्रेम बस्यो होला लियो ठिक छ अब कस्तो लाग्छ त तपाईँलाई कस्तो के चाहिँ अब ठिक लागेको बिठिकन लाग्ने थियो त हामीलाई त अब अर्काको कुरो छ अहिले त्यही जाएर साना बच्चालाई बच्चाले बिहा गरेपछि त हामीलाई धेरै अर्को लाग्यो नि त यो परम्परागत रूपमा अझै बिहे जस्तो हुन्छ नि संस्कृति अनुसार बिहे चाहिँ भएको छैन भगाएको मात्रै भन्ने सुन्नमा आएको थियो त्यसरी बिहे चाहिँ कहिले गरिदिनु त्यसरी किन बिहा गरे भने अहिलेको सालमा बिहा गरे ठिक छ आजकलको सालमा मेरो लागि ठिक छ ओके भिडियो हेर्न चाहनुहुन्छ म भिडियो देखाइदिउँ तपाईँलाई नातिको हेर्ने भिडियो हेर्नुहुन्छ नातिको हेर्छु ल अब यो नि देख्दाखेरि त ठुलो लाग्यो त आउँदो बाबा यो नाति नै यो रातो लाग्यो यो राम्रै छ ह राम्रो छ बहुत राम्रो लिएको देख्नुभयो बाले यो यो नातिनी बुहारी यो नाति त्यो नाति कति वर्षको फोटो अहिले देखाउँछ है हामी देख्नुभयो है अहिले देखेँ कस्तो लाग्यो त हेर्दा राम्रो लाग्यो खुब राम्रो लाग्यो म अर्को भयो वा सब नौराखी सबै हेरी पछि नआउन भाले है त्यही मान्दछु चिन्ता म नातिले एकदमै नाम जता कति राखे अहिले चाहिँ नि सबैले छ बाले पनि नराख्यो अध्यक्ष छोड्यो तँ पनि अध्यक्ष नछोडे पुरा तेह्र जिन्दगीसम्म नराखे नातिनी बुहारीलाई नछोडे भन्न चाहनुहुन्छ त्यसलाई पनि नछोडे कि तँ पनि किन छोड्ने हो त छोडिकन जाने हो कि अब मगाइ त्यहाँ माटी यहाँ आएपछि यहाँ आएर तँ एका ठाउँ र ऊ एका ठाउँ र भयो अझ वरियो अझ उहाँ झिकाई अझ के गर्ने है छोड्ने हो कि अझ उस्तो गर्ने हो छोड्ने हो भने त्यहीको पछाडि नलाग नै जिन्दगानी यी साथी हो भने अटी नि त्यही किन नछोड बस राम्रै छ अहिले अर्को छ पहिला पनि अर्को मानेको हो अझ पनि उसले छोड्दाखेरि नि त्यो छाड्दाखेरि नि मेरो चित्त बुझ्यो मेरो माया बस्यो हजुरबा भने माया बस्यो भने तँ के गर्दौ भाइ त अब त्यो सत्तु सानो छ ऊ बालक ऊ तँ जवान छ
उदो तेरी दिदी होना ठुली छ भाउ जसी तू त उको देवर जसो त्यस्तो ठरा मैले अरु भन्ने तेको देवर हो कि देवर भन्ने छोरा भन्ने छोरा भन्ने हुन् कि को भन्ने हो भन्दा अरु मान्छे त्यस्तो अरे मैले अलि शङ्ख मानेको छु त्यो तिमीले साडी अब गई मेरो नाति उम्क्यो मैले सुच्याएको थियो पहिला छोड्दाखेरि नि जे भए पनि तिमीले साडी मेरो नातिको नाउ काटी तिमीले फलाना छोरा लियो भन्ने त्यो मानेको थियो उहाँदेखि उसले साडी अर्कोमा साडी अब बाँच्यो मेरो नाति जे भए पनि आफ्नो धन्दामा लाग्दो भयो धन्दा छोडा तिमीले भन्दाखेरि मैले भने त के हान्ने काठमाडौँ जाने कि नै जहाँ धाएको मैले सुयो पनि भने मैले अन्तखेरि म जाँदैन भने नजाने तँ जा बजा मेरो नाति भएपछि नलाग भने मैले तर म गति नि उँदै गयो त तैँले मैले काठमाडौँ झिकाइहालि झिकाइसकेपट्टि नि अब राम्रै भयो राम्रो अरि गरिकन जिन्दगानीको साथी आऊ तेरो नाति त एकदमै टाढो रहेछ नि त सब देर भइगई बाटो हामी सब लाटा भयौँ त बाटो भइ छोरो के अरे नाति चाहिँ एकदम बाटो रहेछ नि त बाटो टाढो रहेछ ऊ चाहिँ कम भयो त एकदम अब सानो भए पनि मेरो नाति धेरै बाटो चलाक कुन चलाक रहेछ भएपट्टि नै अब ठिकै छ बा सबै राम्रो गरिकन नौ राख्नु नौ नफाल्नु यहाँ घरमा आइदिए हुन्थ्यो भन्ने भएको छ कि छैन नाति अहिले अब आए हुन्थ्यो भन्ने भएको छैन पछिल्लो त सबैतिरको काम गरिसकेपट्टि नि ओर्सेपट्टि आयो झन् अर्को भयो यहाँ जुन घरमा नाति अब आए हुन्थ्यो भन्ने लागेको छ कि छैन आयोला भन्ने इच्छा छ इच्छा छ यी भिडियो हेर्दैछ नि तिमीले के भन्नुहुन्छ नातिलाई नाति आए झन् राम्रो भयो त आए राम्रो भयो के गरिदिनुहुन्छ त राम्रोसित बिहे त भएको छैन भगाएर ल्याएर चाहिँ अब बिहे त राम्रोसित गरिदिने होला नि त घर अब राम्रो अरिकन बिहे पछिन्डो हर्नु पर्यो होला घरमा यहाँ आइसकेपछि राम्रोसित बिहे गरिदिने होला नि त जस्तो जसो पनि अब राम्रो अरि खाना उल्टो तैँले दिनुपर्ने मैले खानुपर्ने तपाईँले हेर्नुभयो अहिले तपाईँले हेर्नुभयो देख्नु भएको रहेछ है कस्तो लाग्यो अहिले हेर्दाखेरि हेर्दाखेरि त अब जोडी देख्दाखेरि त ऊ नानु बालको छोरा जस्तो लाग्दछ ऊ मतारी जस्तो लाग्दैछ अब लाग्दैछ होइन अब त्यो भुनै पनि नपत्याउ नि अब छोराको आँट त ठुलो भयो होइन राम्रो भयो त्यो चलन उमेर अनुसार त कमै भयो उमेर अनुसार ठिकै हो होइन बाढ अनुसार भएन होइन उमेरले ठिकै हो उमेर त ज्यादा भयो ऊ कम छ ऊ त केही कामले 20 वर्ष पुगे छैन ऊ भयो ऊ 21-22 वर्षको भइगई 24 वर्ष अरे नाति तपाईँको 24 वर्षको उदय ठिक छ 24 वर्षको भयो मेरो छोरा तल इन्डिया गएको छ ऊ दुई भाइ बाउ सात तकै हुन् अहिले 24 वर्षको भयो नि अब जस्तो बखतको बिहे चाहिँ मैले अघि कुरा गर्दै थिएँ परम्परागत रूपमा जुन बिहे हुन्छ नि तपाईँको बिहे पनि परम्परागत रूपमा भयो होला उनले अहिले भगाएर मात्रै लगाएर छन् अब घर परिवारले यस्तो बिहे गरिदिन चाहन्छ होला नि त नाइ बिहे गर्दाखेरि पनि आजकलको जमाना हेरी यो सन्तार सन्तार ऊ हेर्दाखेरि मलाई त ठिक छ ठिक छ कोही एकदमै राम्रो मेरो लागि छोरालाई मैले भन्न खोजेको जस्तो सिन्दुर राखेर त्यो चलन चल्ती अनुसार बिहे गर्ने प्रचलन छ नि त नेपाली हाम्रो समाजमा उनले त भगाएर मात्रै लगे अब त्यो त्यस्तो परिवारले गरिदिन चाहन्छ होला नि त के गर्न चाहन्छ त्यो पनि मेरो लागि बिहे विवाह गर्न लागि पनि चाहन्छौँ छोराको सिन्दुर हाल्न लागि पनि चाहन्छौँ त्यसको लागि अब परिवारले व्यवस्था गरिदिन चाहन्छ त्यसको लागि मेरो लागि चाहे उसको आमा बुवाले नचाहे पनि म चाहिदिन्छु ठुली मम्मी हुँ उसकी म उहीको सिन्दुर हाल्न लागि र उहीको बिहा गर्न लागि पनि चाहन्छु अब नातिले के अरे भतिजीलाई के भन्ने त अब तपाईँले तपाईँको भिडियो हेर्दैछन् होला अब के भन्ने क्या त भन्ने शब्द मलाई केही आउँदैन होइन त्यति अब मैले बुझेकी पनि छैन यस्तरी अब बोले कि पनि कहीँ गइकन छैन तपाईँको भिडियो पनि धेरैले हेर्छन् लाखौँ लाख दर्शकहरूले हेर्छन् पक्कै भनौँ पाहाडा उही भैँसीको गोबर सोरेर भैँसी दुईजना मात्रै खाएकी हुँ अरू त्यति बुझेको छैन हजुर अब ठिकै छ छोरालाई सबै बाटी म बाटी अब नमस्ते छ छोरालाई भाग्यवानी होस् छोरो बढोस् ठुलै उसको जहाँ पनि उसको नाम चलोस्
जहाँ पनि त्यसको छोरो यस्तो भयो भनेपछि नि उस छोराले मलाई भोलि वचनै नदिए पनि मलाई एकदमै राम्रो छ। होइन, नाम त बखतलाई त एकाएक दुई दिनमा तपाईँको संसारले चिन्यो, झप्रकै किन चिन्यो भन्दाखेरि बे गरेको कारणले चिन्यो, अचम्मको जोडी भनेर चिन्यो। यस्तो त अहिलेसम्म नेपालमा त कति थिएन, देखिया छैन। होइन, छोराले चाहिँ बे गरेको कारणले एकाएक चर्चामा आयो, यस्तो जोडी नहुँदाखेरि के रे नि सारा गाउँलाई था दियो, सानास दियो। जे होस्, त्यसो भए तपाईँहरूको परिवारले अब छोरालाई चाहिँ परम्परागत रूपमा सिन्दुर राखेर के कसरी हुन्छ नि त आफ्नो समाजअनुसार बिहे त्यस्तो चाहिँ गरिदिन चाहनुहुन्छ? म चाहन्छु, त्यस्तो गरिदिन चाहन्छु, सिन्दुर हाल्न बिहे गर्न त्यो चाहन्छु। बाको इच्छा पनि त्यही छ त बा? त्यही इच्छा। छोराले सिन्दुर राखेर बिहे गरेको छैन अरे नि त? त्यो सिन्दुरमा हालिदिन्छु बा, किन लाइन त सबैतिर राम्रो गर्छु नि। एउटा जस्तो सबैले घर बोलाएर त बोलाएबटी नि घर आएबटी ल्याएबटी बाहुन बोलाएर पनि र पनि तेरो तेरो कानमा झन्डै हालिदिन्छु, सबैतिर राम्रो गरिदिन्छु, जे आफ्नो हर्ने चिज हो ऊ सब गरिदिन्छु। ल राम्रो, एकदम खुसी लाग्यो तपाईँहरूले चाहिँ नि राम्रो प्रतिक्रिया दिनुभयो, नातिको चाहिँ अब घरै लिएर बाहुन बोलाएर बिहे गरिदिने भन्ने कुरा पनि गर्नुभयो, यो चाहिँ एकदमै राम्रो कुरा रह्यो। अनि उतापट्टि त्यो जुन प्रतिभाको माइतीपट्टि कुरा भएको छ त? उसको त मैले चिनेकै छैन, थाडुलाई कसो हो क्या हो देखाएको छैन, अब क्या हो त्यो थाहा छैन, आयाबटी देख्नु पर्ला, बोलाउने होला नि त अब त आयाबटी बोलाएबटी तैँले, हामी त बोलाउनु जाँदैन, तैँले बोलाएबटी नि तेरो भरिले बोलाएबटी नि उमा चाहिँ धेकुली चिनुली हस्। ठिक कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो, नातिले राम्रो प्रगति गर्दै जाओस् अझै भन्ने चाहना रहेछ तपाईँहरूको। बिहे पनि गरिदिन्छु भन्नुभयो, सिन्दुर राखेर बाहुन बोलाएर, यो अझ राम्रो कुरा है नि त? राम्रो कुरा एकदमै। ल धन्यवाद तपाईँलाई, धन्यवाद सबैलाई, धन्यवाद धन्यवाद छ मेरो छोरा बखतलाई एकदमै धन्यवाद छ। म त्यही ठुली मम्मीबाटी भन्न चाहन्छु।